नमस्कार स्वागत छ हजुरहरूलाई हाम्रो यो युट्युब च्यानल मेरो लाइब्रेरीमा हामीहरू आज सिक्दै थियौँ विनकुलमको कन्सेप्टबाट विनकुलमको कन्सेप्ट हामीहरू सिक्दै थियौँ होइन विनकुलम हामीले पार्ट नाइनमा हामीले सिकिसकेका छौँ पार्ट नाइनमा हामीले सिक्यौँ यो हामीहरूको नाइन ए हुनेछ नाइन ए चाहिँ किन लेखेको भने नाइनकै कन्टिन्युएसन हो यो मलाई कन्टिन्यू गरेको नाइनको भिडियो अलिक लामो हुनाले यसलाई मैले ब्रेकडाउन गरेको मात्रै ब्रेकडाउन गरेको ल ब्रेकडाउन गरेर बुझाउन खोजेको चल अब हामीहरू यसमा के सिक्छौँ त भन्दा भिनकुलमबाट हामीले भिनकुलम भनेको के हो भनेको थियौँ मैले पहिलाको भिडियोमा अनि भिनकुलम कसरी काम गर्छ भन्ने कुरा पनि भनेको थिएँ अनि भिन्कुलमबाट प्र्याक्टिकल्ली प्रब्लम सल्भ गर्न सिकेको थियौँ गर्दै गर्दैथ्यौँ हामी सबट्राक्सन गर्दाखेरि सब एक दुईवटा अझै रहेका छन् कन्सेप्टहरू त्यसमा सिकाउन तोस सिकाउँछु अनि म विन्कुलममा पहिला विन्कुलम नम्बरलाई मैले कन्भर्ट गरेर नर्मल नम्बर बनाएको थिएँ अब हामीहरू यहाँ आगे के सिक्नेछौँ आगे चाहिँ नर्मल नम्बरलाई चाहिँ हामीले विन्कुलममा कसरी कन्भर्ट गर्ने त भन्ने कुरा हामीहरू यसमा सिक्छौँ अब यहाँ तर त्योभन्दा पहिला एक दुईवटा सबट्रक्सन गर्न हामीहरूको गर गर रहिरहेका थिएँ तिनीहरूलाई हामीहरू पहिला सबट्रक्सन गर्न सिक्यौँ अब यहाँ हामी सबट्रक्सन गर्दा के हुन्छ त भन्दाखेरि मैले भनेको थिएँ यताबाट सबट्रक्सन गर्दै जाँदाखेरि एटमा फाइभ गर घटाउँदा यहाँ आउँछ थ्री अनि यहाँ आउँछ यो अब जिरोमा थ्री त घट्दैन तर थ्रीमा जिरो घट्छ घट्छ कति आउँछ यो पनि थ्री आउँछ त्यसो भने यसको माथि हामीहरू के लाउँछौँ बार अब टुमा थ्री त घट्दैन तर थ्रीमा टु घटनाले यसलाई पनि घटाइदिन्छौँ वान आउँछ अनि त्यसको माथि लाउँछौँ बार अब यहाँ फोरमा नाइन पनि घट्दैन तर नाइनमा फोर घट्छ कति घट्छ फाइभ हुन्छ अनि हामीहरू लेख्छौँ के यसको माथि बार त्यसो भने थ्री थ्री वान फाइभ आयो है यहाँ के आयो थ्री थ्री वान फाइभ यसमा पनि बार लागो यसमा पनि बार लागो यसमा पनि लाग्यो यो नम्बरलाई हामीले के लेख्दा पनि हुन्छ थ्री थ्री वान थ्रीलाई एउटा सिङ्गल बार दिँदा पनि हुन्छ किन किनभने तिन तिनवटाको माथि बार छ तर थ्री वान थ्री थ्री वान फाइभ हुन्थ्यो अनि यसमा बार हुन्थ्यो अनि यसमा बार हुन्थ्यो र हामीले यसरी लाइन खिच्यो भने चाहिँ यो चाहिँ हुँदैन किन यो बिचको नम्बर इन्डिपेन्डेन्ट छ यो यसमा बार लागेको छैन तर यसमा चाहिँ तिनैवटा बार छ यसमा पनि बार हुन्छ भने चाहिँ तिनटैमा एउटा सिङ्गल बार त्यस्ता हुन्छ चलो अब यो बारलाई हामीले निकाल्नु पर्यो नर्मल नम्बर बनाउनु अब त्यसो गर्नुपर्छ यो नम्बरलाई एक घटाउनु पर्छ अनि यो नाइन अनि यो नाइन अनि यो टेनसँग सबट्रेक्सन गर्नुपर्छ के हो यो यो कन्सेप्टलाई के भन्छ अल फ्रम नाइन लास्ट फ्रम टेन यो कन्सेप्ट के हो यो भेन कुलम होइन अब यसलाई नाइनमा सि थ्री घटाउँदा कति हुन्छ यो हुन्छ सिक्स नाइनमा वान घटाउँदा एट मा 5 घटाउँदा 5 यो हामीहरूको एंसर भयो नेक्स्ट अब यसलाई हामीहरू सबट्रेक्सन गरौँ यो के आउँछ सिक्समा टु घटाउँदा फोर आउँछ फाइभमा एट घट्दैन तर एटमा फाइभ घट्छ कति आउँछ थ्री आउँछ अब फोरमा एट घट्दैन एटमा फोर घट्छ कति आउँछ फोर आउँछ मा वान घट्छ घट्छ त्यसपछि यसमा बार लाग्दैन अब यसलाई के गर्ने त बार घटाउनुको लागि यो हुन्छ एक घटेर यो हुन्छ थ्री अनि यो अल फ्रम नाइन अनि यो लास्ट फ्रम टेन यसमा लास्ट फ्रम टेन लाग्दैन यहाँ टेन लेख्ने हो किन यो इन्डिपेन्डेन्ट छ त्यसपछि यो के हुन्छ सिक्स अनि यो टेनमा सिक्स फोर घटाउँदा सिक्स अनि यो हुन्छ एट हामीहरूको एन्सर कति भयो थ्री सिक्स सिक्स एट अब यहाँ हेरौँ सेभेनमा थ्री घटाउँदा आउँछ फोर नाइनमा वान घट्दैन ना। तर नाइनमा वान घट्छ कति हुन्छ एट अनि बाह्र लाग्छ नाइनमा जिरोमा नाइन घट्दैन तर नाइनमा जिरो घट्छ यसमा पनि लाग्छ बार थ्रीमा वान घट्छ त्यसो भने यसमा कति आउँछ यसमा आउँछ टु यसको माथि बार लाग्दैन त्यसो भने यो के भयो यो घटेर आउँछ थ्री हुन्छ मैले भनेको थिएँ एउटा नम्बर घट्छ अनि यसलाई नाइनले पर्छ यो आउँछ वान अनि यसलाई टेनले घटाउनुपर्छ अलफ्रम नाइन लास्ट फ्रम टेन लाउँछ यसलाई टेन घटाउनु पर्ने वान यसलाई केही लाउनु हुँदैन यसलाई सेम टु सेम लेख्नुपर्छ हो नेक्स्ट, ओके नेक्स्ट में इस्ट्रेक्शन कर इसलिए सब्ट्रेक्सन करके सब्ट्रेक्शन करो रो घटनाखे फोर में वन घटाखे थ्री आँच फाइव में टू घट फाइव में सैवेन घट्दी तरह से टू घट स फाइव घट मींस टू आर में नाइन घट्दी नाइन में फोर घटो यह 5 यसको माथि बार लाग्छ फाइभमा वान घट्छ यो आउँछ फोर यो इन्डिपेन्डेन्ट छ यसमा केही बार लाग्दैन हो अब यसलाई हामीहरू के गर्नुपर्छ यसलाई हामीहरू लेख्नुपर्छ टू किन किनभने यसको कन्जिपेटिभ यसको नेक्स्टमा आउने नम्बर बार लागेको छ अनि अल फ्रम नाइन लास्ट फ्रम टेन लगाइन्छ नाइनमा सेभेन टु घटाउँदा सेभेन आउँछ टेनमा फाइभ घटाउँदा फाइभ आउँछ अनि यहाँ आउँछ कि फोर यो हाम्रो एन्सर भयो अब यहाँ के आउँछ वान यसमा आउँछ टू किनभने टुमा जिरो घट्छ तर जिरोमा एट घट्दैन त्यही भएर हामीले यहाँ लेख्छौँ टू एट लेख्छौँ हो एट लेख्छौँ यसको माथि लाउँछौँ बार फोरमा वान घट्छ यहाँ आउँछ थ्री अब यहाँ के गर्ने यो नम्बर एजिटिस लेख्ने यो नम्बर एक घट्छ वान आउँछ अनि यसमा लाग्छ टेन टेन घटायौँ भने यसमा आउँछ टु अनि यहाँ आउँछ थ्री सिङ्गल नम्बर लगाउँदा त डाइरेक्ट टेन लगाउनु पर्छ नि त त्यही भएर यहाँ हामीहरूले के बुझ्यौँ विनकुलमको कन्सेप्टलाई बुझेर सब्ट्रेक्सन गर्न सिक्यौँ अब हामीहरू के सिक्छौँ क्रिएटिङ बार अब बार चाहिँ कसरी बनाउने भन्ने कुरा हामीहरू यहाँ सिक्नेछौँ अब सेभेन्टी नाइन बार चाहिँ कसरी बनाउने त अब बार बनाउन सिकौँ न त अब।, अब बार अब यो नर्मल नम्बर छ सेभेन्टी नाइन अब यसलाई एट्टी वान हाल्यो यो भनेको चाहिँ के हो बिकज सेभेन्टी नाइन इज वान लेस देन के एटी अब यस्तामा चाहिँ के गर्ने त भन्दाखेरि सेभेन्टी नाइन म चाहन्छु यो नम्बरको माथि बार लागोस् भने के गर्छु यो नम्बरलाई के गर्छु यो नम्बरलाई एउटा बढाउँछु अघि मैले घटाउँथेँ यहाँ गर्छु म प्लस एक हो यसलाई प्लस एक गरिदिएँ भने यो हुन्छ एट अब यो नम्बरलाई म अल फ्रम नाइन लास्ट फ्रम टेन जुन कन्सेप्ट हो त्यसरी नै यसलाई म टेनसँग सब्ट्रेक्सन गर्छु कति आउँछ वान तर त्यो वानलाई म इन्डिपेन्डेन्ट लेख्दिनँ यसलाई लेख्छु एउटा बार लगाएर त्यसो भने के भयो सेभेन्टी नाइन इज इक्वल टु एटी वान तर वानको माथि बार लाग्यो यसरी हामीहरू क्रिएट गर्छौँ बार मानौ ट्वेन्टी एट छ यसलाई म बार लगाउन चाहन्छु यसको माथि बार लगाउँछ एटको माथि बार लगाउँछ अनि यो नम्बरलाई एक बढाउनुपर्छ यो हुन्छ थ्री हो अनि यसलाई टेनसँग सपट्रेक्सन गर्नुपर्छ यो हुन्छ टु त्यसो भने यो के भयो टुको माथि लाग्छ बार यो भयो थर्टी टु अनि यसको माथि बार यसरी बार लगाइन्छ नेक्स्ट यहाँ के लेखेका छन् टु थ्री नाइन टु थ्री नाइन अब नाइनको माथि म मा बार लगाउन चाहन्छु चा। अनि यसलाई के गर्नुपर्छ टुलाई एजिटिस लेखौँ टुलाई एजिटिस तर थ्रीलाई चाहिँ एक प्लस गरेर लेखौँ यसमा एउटा वान प्लस गर्ने कति हुन्छ यो फोर अब यसलाई अल फ्रम नाइन लगाउँदाखेरि यसलाई सब्ट्रेक्सन गर्दा कति आउँछ वान आउँछ अनि यसको माथि लेख्छौँ के टु फोर वान अनि यहाँ लाग्यो बार यसरी हाम्रो एन्सर आउँछ नेक्स्ट सेभेन सिक्स एट नाइन सेभेन सिक्स एट नाइन म यहाँ बार लाउन चाहन्छु यसलाई यसलाई बार लाउन चाहन्छु अनि यसलाई म के गर्नुपर्छ एज इट इज सेभेन यसलाई के लेख्नुपर्छ सि सिक्स यसलाई के लेख्नुपर्छ वान प्लस गरिदिनुपर्छ कति आउँछ नाइन अब यसलाई टेनसँग सबट्रेक्सन गर्नुपर्छ कति आउँछ वान त्यसो भने हाम्रो एन्सर के भयो सेवेन सिक्स नाइन वन अक्स फाइव जीरो एट ये आयो फाइव जीरो एट म इसको बार लगन चाहो फाइव फाइव नहीं ऐसा एक बढ़ा वन अब इस टेनस सब्रेक्सन करू फाइव वन टू अथी बार फाइव वन टूम बार नेक्स्ट नेक्स्ट के फुट बार फुट द फोलोइङ इन्टु बार भनेको छ नि त नि फोर्टी नाइनलाई बारमा लाउनु अरे फोर्टी नाइनलाई बार लाउनु भनेको चाहिँ यसको माथि बार लगाउनु नाइनको माथि यसो पनि अगर मैले नाइनको माथि बार लाउनु छ भने यसलाई एक बढाउनु पऱ्यो अनि यसलाई टेनसँग सपट्रेक्सन गर्नु पऱ्यो यो आउँछ वान अनि यसको माथि बार मतलब कति आयो फिफ्टी वान नेक्स्ट फिफ्टी एट फिफ्टी एट फिफ्टी एट में बार लगना के बढ़े सिक्स होनी इस टेनस सब्ट्रेक्शन कर आती सिक्स टू अक्सटी सी सेवेन सेवेन सेंटी सेवेन इस बढ़ा एक करूँ एट इस टेनसन करूँ यह होती थ्री इसको एन ने बार एक्स ये सब हो यी सबैको म गरिदिन सिक्स जेरो नाइनको एउटा गरिदिन्छु अरू आफै गर्नु सिक्स जिरो नाइन म नाइनको माथि बार लाउन चाहन्छु भने यो सिक्स एजिटिज रहन्छ नाइनमा यसमा मैले के गर्नु पऱ्यो वान बढाउनु पऱ्यो अनि यसलाई टेन्सल गर्नु गर्नुपऱ्यो यो आउँछ वान अनि यो आउँछ बार कति भयो सिक्स वान वान हो नेक्स्ट यहाँ धेरै क्वेसन छ लास्टको नम्बरमा बार लगाइदिनु यहाँ त Hmm. <coughs> स, आ, 4, 7, 7, अब हामी के गर्ने दुईवटा नम्बर बाह्र लगाउने के छ फोर सेभेन नाइन फोर सेभेन नाइन अब यी दुइटामा नम्बर लगाउँ हामी भने के गर्नु पऱ्यो यो नम्बरलाई प्लस वान गर्नु पऱ्यो कति आउँछ यो यो आउँछ फाइभ अब त्यही हो यहाँ पनि अल लास नाइन लास्ट फ्रम टेन यसलाई सेभेनको माथि नाइनले यसलाई टेनले सबट्रेक्सन गर्ने नाइनमा सेभेन घटाउँदा कति आउँछ टु अनि नाइनमा टेनमा नाइन घटाउँदा वान आउँछ अनि दुईवटाको माथि आउँछ बार कति आयो फाइभ टु अनि वान यो हामीहरूको बार भयो दुईवटा डिजिटमा यसरी बार लाग्छ नेक्स्ट थ्री एट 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 माने लेख्छ नि त नि थ्री एट एट अनि एट अब यी तिनवटाको माथि हामीहरू बार लाउनुपर्छ कसरी लाउने त बार यसलाई हामीहरू बढाउने एक यसलाई नाइनसँग माइनस गर्ने यसलाई नाइनसँग यसलाई टेनसँग अनि कति आउँछ वान वान टू, टू अनि बार हो फोर वान वान टू हामीहरूको नेक्स्ट टु नाइन टु टू नाइन टू अब यसको माथि हामीहरू बार लाउँदैछौँ अनि यसलाई के गर्नु पऱ्यो यसलाई थ्री बनाउनु पऱ्यो यसलाई नाइनसँग सबट्रेक्सन यसलाई टेनसँग अनि यो जिरो अनि आउँछ कि एट अब मैले यहाँ बाह्र लाउँदा पनि हुन्छ यहाँ लाउँदा पनि हुन्छ यहाँ दुइटैलाई यसरी लाउँदा पनि हुन्छ अघि भनिसकेको छु मैले थ्री जिरो एट जिरोको माथि नलाउँदा पनि हुन्छ या दुइटैलाई एकैचोटि लाउँदा पनि हुन्छ नेक्स्ट फोर एट एट फोर फोर एट एट फोर यी तिनवटामा हामीले बाह्र लगाउने माने यो आउँछ फाइभ अनि अरू के हो यसलाई नाइनसँग यसलाई नाइनसँग यसलाई टेनसँग अनि वान वान अनि यो सिक्स बाह्र है एक्स यो आफै गर्नु ओके यहाँ सेभेन्टी सेभेनको रहेछ एउटा सेभेन्टी सेभेन यी दुइटै नम्बरको माथि बाह्र लाउनु भन्दैछन् यी दुइटै नम्बरको माथि बाह्र लाउनु भयो भनेपछि के सेभेनमा सेभेन दुइटै सेभेन त्यसमा पनि हामीहरू यसको नआए के लेख्न सक्छौँ जिरो लेख्न सक्छौँ नि नि यी दुइटाको नम्बरको माथि बाह्र लाउनु भन्दैछ यसलाई मैले एक बढाएँ भने यो वान हुन्छ अनि यसलाई नाइन यसलाई टेनसँग सब्ट्रेक्सन गरेँ भने यो हुन्छ टु अनि यो हुन्छ थ्री हाम्रो कति भयो वान टू थ्री हमारे भैसे कैन यू थिंक सवेन्टी सी सेंवेन्टी सेंस जीरो हो ये नहीं हो खास के रिमोव द लार्ज डिजिट फ्रम दी फोलोइंग थर्टी एट अब कि बार हमें कें लाश बार हमें नर्मली अब मानू ट्वेन्टी नाइन अभी थर्टी एट प्लस करी दुईटा नंबर ठुठा प्लस करंबर होर्टी वन अनि मानु यो हुन्छ फोर्टी टू अनि हामीलाई प्लस गर्न कति सजिलो हुन्छ होइन यहाँ सेभेन थ्री यसरी प्लस गर्थ्यौँ नि त किन यो चाहिँ के हो ठुल्ठुलो नम्बर छ त्यसो भने हामीहरू नर्मल्ली के गर्छौँ भने यी नम्बरलाई हामीहरू यी ठुल्ठुलो नम्बरलाई हामीहरू के गर्छौँ सानो नम्बरमा कन्भर्ट गर्ने कोसिस गर्छौँ ट्वेन्टी नाइनलाई अगर मैले बार लगाइदिएँ भने के हुन्छ यो यो बढेर जान्छ यो हुन्छ थ्री अनि यसमा मैले टेनसिङ घटाएँ भने यो वान हुन्छ अनि यसको माथि बार लाग्छ अब यो सानो नम्बर देख्यो कि देखिनँ थ्री वान डिजिट सानो भयो नि फाइभबाट उताको नम्बर अब थर्टी एटलाई पनि मैले त्यसरी नै गर्थेँ भने थर्टी एटलाई पनि मैले बारमा कन् यो एटलाई हटाएर सानो नम्बर बनाउन चाहेँ भने यो नम्बर बढेर हुन्छ फोर अनि यो टेनसँग घटायो भने के हुन्छ टू अब के भयो यो ठुल्ठुला जुन डिजिट थिए ती हटेँ अब हामीलाई क्यालकुलेसन गर्न सजिलो हुन्छ त्यही भएर हामीहरू कहिले कहिले के गर्छौँ लार्ज नम्बर हुन्छ तिनीहरूलाई रिमुभ गर्ने कोसिस गर्छौँ लार्ज नम्बर जस्तै सेभेन एट नाइन सिक्स यस्ता नम्बरलाई हामीले कन्भर्ट गरेर के गर्छौँ सानो नम्बरमा बनाउनु कोसिस गर्छौँ नाइनको अगर हामीले टेनसँग सब्ट्रेक्सन गऱ्यौँ भने वान आउँछ यसको टू आउँछ यसको थ्री आउँछ यसको फोर आउँछ त्यसपछि हामीलाई क्यालकुलेट गर्न सजिलो हुन्छ त्यही भएर यिनीहरूको माथि अगर यस्ता नम्बर छन् भने त्यसलाई हामीहरू बारमा कन्भर्ट गरिदिन्छौँ अनि बार कन्भर्ट गरेपछि यसरी थ्री टू वानमा यसरी कन्भर्ट हुन्छ अनि क्यालकुलेसन गर्न सजिलो हुन्छ त्यही भएर अब हामीले के सिक्दैछौँ यी ठुल्ठुलो नम्बर जुन छ नाइन एट थ्री एट एटमा यो एट एटलाई यो थर्टी एटमा एटलाई कन्भर्ट गरेर सानो नम्बर बनाउन खोजेका थर्टी एटलाई विनकुलम लाउन खोजेका विनकुलम खो लाउँदा खो के हुन्छ यो फोर हुन्छ अनि यसलाई हामीहरू टेनसँग सब्ट्रेक्सन गऱ्यौँ भने टू हुन्छ यो के भयो त यो फोर्टी टू भयो होइन अनि यसको माथि बाह्र लाग्यो अनि अर्को क्वेसन त के छ थ्री एट एट अब यहाँ ठुल्ठुलो नम्बर चाहिँ कुन छ त भन्दा एट छ दुईवटा एट छन् त्यसो भने यसलाई विनकुलम लगाइदिउँ यसलाई नाइन अनि यसलाई टेनसँग गऱ्यौँ भने यो वान अनि यो टू अनि यो सानो नम्बर देखियो नि अब होइन फोर वान टु यी सानो सानो डिजिट भयो त्यसपछि हामीलाई क्यालकुलेसन गर्न सजिलो हुन्छ भरे म भन्छु कसरी क्यालकुलेसन गर्ने भनेर अब नेक्स्ट के छ टु नाइन एट टु नाइन एट हो टु नाइन एट टू नाइन एट अब यहाँ नाइन र एट ठुल्ठुलो छन् त्यसो भने यिनीहरूलाई सानो नम्बरमा कन्भर्ट गरौँ भने यसलाई नाइनसँग यसलाई टेनसँग नाइनमा नाइन घटाउँदा जिरो टेनमा एट घटाउँदा टु अनि यिनीहरूको माथि आयो विनकुलम के आयो थ्री जिरो टू अब यो भयो हामीले यसरी ठुल्ठुलो नम्बरहरूलाई हटायौँ होइन नेक्स्टमा यहाँ के छ थ्री एट एट अब यहाँ के गर्ने थ्री एट एट थ्री सेभेन एट भनेको सेभेन र एटलाई गरिदिनु यो आउँछ फोर यो आउँछ टू यो आउँछ टू अब थ्री नाइन नाइन एट यसलाई म गरेर देखाउँछु थ्री नाइन नाइन एट यो ठिकै छ यो ठिकै छ यी दुइटा नम्बर ठुल्ठुला छन् त्यसो भने हामीले के गर्नुपर्छ यी दुइटालाई हामीहरू के गर्ने यी दुइटालाई विन लगाएर कन्भर्ट गरिदिने है त्यसो भने के गरौँ त्यसो भने अब यहाँ भिन्कुलम लगाउँ यो दुईवटा लगाउ चेन्ज गर्ने कोसिस गरौँ यो हुन्छ फोर अनि यसलाई नाइनसँग यसलाई टेनसँग माइनस गरिदिउँ यो आउँछ जिरो अनि यो आउँछ अनि यसको माथि बाह्र लाग्छ अनि टेनमा नाइन घटाउँदा वान आउँछ अनि यो वान अब हाम्रो नम्बर के देख्यो सानो देख्यो फोर जिरोको माथि बाह्र वानको माथि बाह्र अनि वान यो फोर वान वान नम्बर सानो भयो यसरी कन्भर्ट गरिन्छ है अब यहाँ थ्री ए टु टू छ थ्री ए टु टू अब हामीले यसलाई मात्रै चेन्ज गर्ने कोसिस गरौँ त्यसो यो के हुन्छ यो फोर हुन्छ भिन्कुलम लगाइदिँदा यो टेनले माइनस गर्दा यो टू हुन्छ अनि यो टू टू तू. अब सानो सानो डिजिट भयो यसमा हामीहरू के गर्दा कालकुलेसन गर्न सजिलो हुन्छ होइन कसरी हुन्छ अहिले म अघि भन्छु बस यहाँसम्म सिक्दै गरौँ नेक्स्ट यी आफै कन्भर्ट गर्नु यहाँ केलाई गर्ने यहाँ हामीहरू नाइनलाई गर्ने यहाँ हामीहरू केलाई गर्ने यहाँ के नाइनलाई चेन्ज गर्नुपर्छ फोर फोरलाई छोडिदिनु यहाँनिर नाइनलाई यहाँ दुइटालाई गरिदिनु हो अनि यसलाई नाइन लाइनलाई गर्नु अब नाइन्टी एटलाई चाहिँ कसरी गर्ने त भन्दाखेरि नाइन्टी एट अब नाइन्टी एटको अगाडि मैले जिरो लगाइदिँदा हुन्छ यो पनि ठुलो छ यो पनि ठुलो छ यसलाई म वान बनाइदिन्छु अनि यसलाई म नाइनसँग यसलाई टेनसँग सब्ट्रेक्सन गर्दा जिरो अनि आउँछ टेन अनि यो दुइटाको माथि मिन फुलम लगाइदिन्छु वान जिरो टू यसरी गर्नुपर्छ नेक्स्ट अब यसमा यसमा त्यसै गर्नु यहाँ जिरो लगाउनु यसको अघि पनि जिरो लगाउनु हो अनि त्यसलाई आफै गर्ने कोसिस गर्नु टु नाइन थ्री नाइन लेखेको रहेछ टु नाइन थ्री नाइन यसलाई चेन्ज भयो भने यो हुन्छ यसलाई टेनसँग सबट्रेक्सन गरिदियो भने वान अनि यसको भिन्कुलम यो हुन्छ फोर अनि यसलाई टेनसँग सबट्रेक्सन गरिदियो भने वान कति आयो थ्री वानको बार फोर वानको बार यो हामीहरूको इजी नम्बर भयो ओके ट्वेन्टी नाइन र उनीहरूले फोर्टी एटलाई प्लस गर्नु भनेका छन् अब के छ ट्वेन्टी नाइन र फोर्टी एटलाई प्लस गर्नु भनेको छ एघारलाई मैले भिन्कुलम लगाएँ भने यो के हुन्छ यो बढेर हुन्छ थ्री अनि यसलाई मैले टेनसँग सबट्रेक्सन गरेँ भने वान हुन्छ होइन मानु यसलाई मैले फोर्टी एट नै लेखेँ अब उनीहरूले ले गा के गर्नु भनेका छन् प्लस गर्नु भनेका छन् हो यी दुइटालाई प्लस गर्नु भनेका छन् प्लस त्यसरी यसरी गर्दा पनि हुन्थ्यो होइन अब यो भिन्कुल प्लस त अघि भने पहिला पनि सिकेको छ यो दुइटा गर्दाखेरि सिक्स आउँछ अनि नाइन र यो गर्दाखेरि टेनभन्दा ठुलो आउँछ भने यसलाई सेभेन लेखिन्छ अनि यसलाई टु चाहिएको छ भने यो दुइटा प्लस गर्दा अनि यी दुइटालाई प्लस गर्दा कति आउँछ सेभेन आउँछ यसरी आउँछ तर यहाँ पनि आउँछ त्यसरी नै यसलाई प्लस गऱ्यो भने यी दुईटालाई प्लस गरेर कति हुन्छ सेभेन हुन्छ अब यो के हो एट हो अनि यो के हो वान हो एउटा कम्ती गर्नुपर्छ यसमा यो विन्कुलम लगाइसकेपछि यो नम्बर एटमा वान घटाइदिनुपर्छ कति हुन्छ सेभेन गर्ने प्लस हो तर यहाँनिर लगाएको के छ विन्कुलम विन्कुलम लगाएपछि घटाइदिनुपर्छ यसमा यो घटाइदियो भने के भयो सेभेन्टी सेभेन सेम नम्बर आउँछ हो अझै क्वेसन गरौँ बुझिन्छ यहाँ त के छ ट्वेन्टी नाइन फोर्टी एट ट्वेन्टी नाइन मानु 29 छा छ अनि 48 एट मैले ट्वेन्टी नाइनलाई ट्वेन्टी नाइन लेखेँ मानु फोर्टी मैले के लेखेँ 52 52 फिफ्टी टू कसरी लेखेँ फिफ्टी टूको माथि बार लगाएँ कसरी लेखेँ यो बढेर भयो 5 अनि यो टेनसँग घटाउँदा यो 2 आयो अनि यसको माथि बार लगाएँ हो अब एलाई पनि प्लस गरेर कति नै आउँछ यो दुइटालाई प्लस गरेर कति आउँछ केलाई भनेको चाहिँ फाइभ र ले प्लस गर्दा कति आउँछ 7 अब यो मा 2 सेप्ट्रेसन गर्दा कति आउँछ 7 9 अनि तल 2 बार छ नि त यो बार लगाएको भनेको चाहिँ घटाउनु हो बार लगाएको हुँदैन थियो भने चाहिँ नाइनमा टु सब्ट्रेक्सन गर्नु भनेको यस्तो नाइन र टु हुन्थ्यो बार हुँदैन थियो भने चाहिँ दुइटालाई इलेभेन हुन्छ ल त्यति नै हो नेक्स्ट अब क्या छ सिक्स टु थ्री वान के छ सिक्स टू थ्री सिक्स टु थ्री टु वान टू अनि यसको माथि बार छ यसको माथि बार छ अनि यी दुइटालाई प्लस गर्नु भनेका छन् होला सायद होइन माइनस गर्नु भनेको रहेछन् माइनस गर्नु अँ यहाँ के गर्नु अरे माइनस अब माइनस गरौँ न त माइनस गर्दा चाहिँ कसो गर्ने त माइनस गर्दा चाहिँ यो र सिक्स र टु माइनस गर्दा कति हुन्छ यो र माइनस गर्दा कति हुन्छ फोर आउँछ अब यहाँ के छ मैले नर्मल्ली के भनेको थिएँ टुमा यो माइनस गर्नु भनेको थिएँ नि त अघिको क्वेसनमा होइन तर यहाँ चाहिँ माइनस अनि यो यसलाई माइनस गर्नु थियो तर यो अघिबाट पनि माइनस भइरहेको थियो भने यो के हुन्छ प्लस हुन्छ यो आउँछ थ्री अनि यी दुइटालाई पनि माइनस यहाँ प्लस हुन्छ भने चाहिँ माइनस गर्नुपर्छ तर अब यो माइनस अनि यो माइनस मिलेर प्लस हुन्छ अनि यो आउँछ फाइभ कति भयो फोर थ्री फाइभ एन्सर कति भयो फोर थ्री फाइभ यसरी गरिन्छ म फेरि बुझाउँछु खे यो के हो भने यसले यो बारले माइनस छ भने चाहिँ यो माइनस र यो माइनस दुईवटा माइनस हुन्छन् प्लस भइदिन्छन् तर यहाँ केही छैन भने चाहिँ यी नर्मल्ली माइनसै हुन्छ त्यति नै हो अब यहाँ के छ फाइभ जिरो थ्री टू सेभेन फोर एट नाइन हो यिनीहरूलाई गर्दाखेरि वान जिरो फोर हो भि वान जिरो फोरको माथि भिन्कुलम लागेछ अब फाइभ सेभेन प्लस गर्दा कति भयो टुवेल्भ टुवेल्भ माइनस टे टु गर्दा कति भयो टेन यो टेन यहाँ लेखेँ यिनीहरूले हो यो फाइभ सेभेन टुवेल्भ अनि यो गर्दा टेन आयो जुन यहाँ यिनीहरूले लेखेँ ले अब यो जिरो प्लस फोर फोर भयो फोरमा माइनस फोर गर्दा कति भयो फोर भयो अनि फोरमा माइनस एट गर्दाखेरि कति आउँछ हुँदैन तर भेनकुलममा त हुन्छ बार लगाइदिएपछि यो बार लगाएर यहाँ लेखेँ अब यो थ्रीमा एट प्लस गर्दा इलेभेन भयो इलेभेनमा एट माइनस गर्दा कति भयो फेरि थ्री भयो फेर यो यहाँ लेखेँ अब टुमा नाइन प्लस गर्दा इलेभेन भयो इलेभेनमा थ्री प्लस गर्दा फेरि कति भयो एट भयो यो यहाँ लेखेँ अब यसलाई के गरेँ उनीहरूले भिन्कुलम लगाइदिए यसलाई घटाउनु पऱ्यो नि त भिन्कुलम घटाउनको लागि त यो घटेर नाइन भयो यसलाई टेनसँग माइनस गरेँ यो भयो सिक्स अरू पछिको नम्बरलाई एज इट इज लेखेँ हो यसरी गरिन्छ डाइरेक्ट डाइरेक्ट केरी सेरी केही हुँदैन यसमा बस बार लगाइदिनुपर्छ अनि विनकुलम लगाएर आगेको क्वेसन गर्नुपर्छ सटासट साथ क्वेसन हुन्छ अब यहाँ के छ ट्वेन्टी नाइन इन्टु थ्री अब के छ उनीहरूले के भने टु नाइन इन्टु थ्री अब नाइनसँग मल्टिप्लाइ गर्नु अलिक झन्झट भयो भने यसलाई बार लगाइदिउँ अब यहाँ मैले थ्री लगाएँ हो अब, 9, की बा? बा. अब मा मा यो के भयो नाइन अनि यसलाई मैले थ्रीसँग मल्टिप्लाई गरिदियो भने के भयो नाइन्टी थ्री भयो अब नाइन्टी थ्रीमा यसको माथि बार लाग्छ किनभने यो यहाँ छ अब यसलाई फेरि डिभिन्कुलेट भिन्कुलमलाई हटाउनु चाहिँ के भन्छ डी डी डिभेन्कुलम हो डी डिभिन्कुलम या डिभेन्कुलेट गर्नु अब यसलाई डिभेन्कुलेट गर्दा के हुन्छ यो एट हुन्छ अनि यसलाई टेनसँग माइनस गर्दा कति हुन्छ सेभेन अगर हामीले ट्वेन्टी नाइनलाई पनि थ्रीसँग मल्टिप्लाई गर्थ्यौँ भने सिक्स अनि 9, थ्री अब ट्वेन्टी अनि यो यता आउँदा के हुन्थ्यो 87 सेभेन नै हुन्थ्यो नि त त्यही कुरो यहाँ इजी तरिकाले यसरी पनि गरिन्छ मेन कुलमको युज युज भनेको मैले हो अब यहाँ के गर्ने मानौँ एट्टी सेभेनलाई थ्रीले डिभाइड गर्नु भनेको छ एट्टी सेभेन लाउँदैले के भने थ्रीले ले डिवाइड भने अब यसलाई मैले भिन्कुलम लगाइदिएँ भने यो के हुन्छ भन्दाखेरि यो नाइन अनि यसलाई टेनले सब्ट्रेक्सन गरेँ भने थ्री हुन्छ यो भयो भिन्कुलम डिभाइडेड बाई थ्री अगर यसलाई यो भयो भने थ्री अनि यो वान भाग्य भएन थ्री नाइन्टी थ्रीलाई थ्रीले डिभाइड गरेँ भने थ्री टाइम्स नाइन थ्री भनेर थ्री भाक्य भएन तर यसको माथि भिन्कुलम थो अनि यो पनि भिन्कुलम अब यसलाई डिभिन्कुलेट गरेँ भने के हुन्छ टु नाइन एन्सर यसरी आउँछ फटाफट यसको मैले युज युजहरू भनेको है अब कुछ यो क्वेसन आफै गर्नु हो यहाँ हामीहरूको विन्कुलमको कन्सेप्ट खत्तम हुन्छ तर यसको युज चाहिँ यहाँहरू कन्टिन्यू गर्नेछौँ अर्को भिडियोमा यसको युज हुन्छ त्यही भएर मैले यो भिडियोमा अलिक लेङदी भए पनि दुईवटा पार्ट थिएँ हो हामीहरूले यसमा पार्ट नाइन अनि पार्ट नाइन ए भनेर दुईवटा भिडियो हामीले कम्प्लिट गऱ्यौँ कमसेकम ट्वेन्टी फाइभ मिनट्सको या आधा घन्टाको भिडियो भयो आधा आधा घन्टाको एक घन्टाको भयो तर मैले विन्कुलमलाई एकदम जिरो लेभलबाट हन्ड्रेड पर्सेन्टसम्म बुझाउने कोसिस गरेँ हो यहाँ बुझ्नुभयो होला विन्कुलम कसरी युज गर्ने हो के हो विन्कुलमको युजहरू भन्ने आगेको भिडियोहरूमा जब आगे युजेस अझै आउँछ त्यो चाहिँ मैले बेसिक कुरा सम्झाएको युजेसहरू चाहिँ अझै मजाले आगे बुझिनेछ तबसम्म यसलाई इन्जोय गर्नु थ्याङ्क यू फर